संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले केही दिनमै पर्यटन क्षेत्रलाई उकास्ने रणनीतिक योजना सार्वजनिक गर्ने घोषणा गर्नुभएको छ। आज मंगलबार काठमाडौँमा आयोजित विश्वका सबैभन्दा धेरै उचाइमा होटल खोलेर गिनीज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल होटललाई शुभकामना एवं आधिकारिक प्रमाणपत्र प्रदान गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको होटलमा नेपालले कीर्तिमान बनाएको भन्दै खुशी व्यक्त गर्नुभयो। सोलुखुम्बुको गोरखशेप एभरेस्ट बेस क्याम्प नजिकको गाउँ एभरेस्ट इन प्राइभेट लिमिटेड विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको होटल बनेको छ। यो होटल 5180 मिटर उचाइमा रहेको छ। मन्त्री श्रेष्ठले कोरोनाका कारण ओजेलमा परेको पर्यटन क्षेत्रलाई तन्दुरुस्त बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले यस किसिमका पर्यटनमुखी कामले देशको नाम उच्च बनाउने बताउनुभयो। यसअघि सन् 2004 होटल एभरेस्ट भ्यू 3880 मिटरको उचाइलाई विश्वकै सबैभन्दा अग्लो ठाउँमा रहेको होटलको रूपमा गिनीज बुकमा दर्ता गरिएको थियो। यो होटल सन् 1971 खोलिएको थियो।